यदा विद्याविलासेन भूत भौतिक सृष्टयः तं नौमि परमात्मानं सच्चिदानंद विग्रहम्। वैदिक विज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो वेदान्त परिभाषा अन्तर्गत प्रयोजन परिच्छेदको आजको विषय प्रस्तुत गरिन्छ। यो भन्दा पहिला मोक्ष ब्रह्मात्मा एकत्वबोध, आत्मा र ब्रह्मको एकत्व ज्ञान नै मुक्तिको साक्षात साधन हो। वेदान्तको श्रवण मनन निधिध्यासन द्वारा आत्मा र ब्रह्मको एकत्व बोध रूप तत्व ज्ञान उत्पन्न हुन्छ र तत्व ज्ञान द्वारा मोक्ष प्राप्त हुन्छ। यस्तो प्रकारले मोक्षको साक्षात साधन तत्व ज्ञान र तत्व ज्ञानको साधन वेदान्तको श्रवण मनन निधिध्यासन हो भनेर बताइयो। अब यसै विषयलाई अगाडि बढाउँदै यहाँनिर ग्रन्थकारले बताउनु, शास्त्र दृष्टि सूत्रमपि ब्रह्म विषय मानस प्रत्यक्षस्य शास्त्र प्रयोज्यत्वादुपपद्यते तदुक्तम् अपि सम्राधने सूत्र शास्त्रार्थ ध्यानजा प्रमा शास्त्र दृष्टिर्मतातां तु वेत्ति वाचस्पतिं परम् इति तच्च ज्ञानं पापक्षयद् भवति स च कर्मानुष्ठानादिति परम्परया कर्मणां विनियोगः। अतएव तमेतं वेदानुवचनेन ब्राह्मणा विविदिशन्ति यज्ञेन दानेन तपसा नाशकेन इत्यादि श्रुतिः। कषाये कर्मभिः पक्वे तथो ज्ञानं प्रवर्तते इत्यादि स्मृतिश्च संगच्छते। ब्रह्म विषयको मानस प्रत्यक्षको प्रयोजक शास्त्र हो भनेर मान्दा शास्त्र दृश्य सूत्र पनि उपपन्न हुन्छ। यसै विषयलाई बताइएको पनि छ कि शास्त्रको अर्थको ध्यान गर्नाले उत्पन्न भएको प्रमाणै अपि सम्राधने सूत्रमा शास्त्र दृश्य शब्दले बताइएको हो। यो सम्बन्धमा बताइएको छ कि शास्त्रका अर्थको ध्यान गर्नाले उत्पन्न भएको प्रमाणलाई नै अपि सम्राधने सूत्रमा शास्त्र दृश्य शब्दले बताइएको हो। त्यसलाई वाचस्पतिले सर्वश्रेष्ठ जान्दछन्। समस्त पापहरूको क्षय भएपछि, नाश भएपछि तत्त्वज्ञान उत्पन्न हुन्छ। समस्त पापहरूको क्षय कर्मानुष्ठानद्वारा हुन्छ। कर्मानुष्ठानद्वारा समस्त पापहरूको क्षय हुन्छ। यस शरण श्रुतिले पनि बताएका छन् कि ब्रह्म ज्ञानका अधिकारी ब्राह्मणहरूले त्यो परमेश्वरलाई वेदानुवचन यज्ञ दान तप तथा युक्तद्वारा जान्ने इच्छा गर्दछन्। यस्तो प्रकारले भनिएको छ, सत्कर्मद्वारा पापहरू शिथिल भएपछि तत्त्वज्ञानमा प्रवृत्त हुन्छ इत्यादि स्मृति ग्रन्थहरू पनि संगत हुन्छन्। अब यस प्रकार मूल अर्थ बताइयो। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। वेदान्त श्रवणबाट अथवा श्रवणादिद्वारा संस्कृत मनबाट महावाक्य जन्य ज्ञान भए तापनि ब्रह्म ज्ञानमा कर्मको विनियोग हुन्छ अथवा हुँदैन भन्ने आकांक्षा हुँदै यहाँनिर बताउनुहुन्छ। कर्मानुष्ठानद्वारा जति बेला पापको नाश हुन्छ तत्पश्चात श्रवणादिद्वारा तत्त्वज्ञान उत्पन्न हुन्छ। तत्कर्मानुष्ठानद्वारा समस्त पापहरू पूर्णतया नष्ट भइसकेपछि वेदान्तको श्रवण मनन निधिध्यासनबाट तत्त्वज्ञान उत्पन्न हुन्छ। वेदान्त श्रवण तत्त्वज्ञान प्रति साक्षात साधन हो भने मनन निधिध्यासन पनि असम्भावना विपरीत भावनाको निवर्तक हुनाले परम्पराया साधन हुन्। त्यसै गरी ब्रह्म जिज्ञासा प्रति कर्म र उपासनाको अनुष्ठान पनि परम्पराया साधन हुन्। यस कारण तत्त्वज्ञानमा निष्काम कर्म तथा उपासनालाई पनि परम्पराया साधन मानिन्छ। श्रुतिले पनि बताएका छन् यसमा, तमेतं वेदानुवचनेन ब्राह्मणा विविदिशन्ति यज्ञेन दानेन तपसा नाशकेन इत्यादि श्रुतिः। कषाये कर्मभिः पक्वे तथो ज्ञानं प्रवर्तते इत्यादि स्मृतिश्च संगच्छते। अर्थात् ब्रह्म ज्ञानका जिज्ञासु ब्राह्मणहरूले त्यो परमेश्वरलाई वेदानुवचन यज्ञ दान तप तथा युक्तद्वारा जान्ने इच्छा गर्दछन्। यस्तै प्रकारले बताइएको छ। यसै गरी सत्कर्मद्वारा पाप शिथिल भएपछि ज्ञान प्रति प्रवृत्ति हुन्छ इत्यादि स्मृति ग्रन्थहरू पनि छन्।
यसकारण ब्राह्मणा विविधिसन्ति यज्ञेन इत्यादि श्रुतिबाट विविधिसा प्रति अर्थात् ब्रह्म जिज्ञासा प्रति कर्मलाई साधन मानिन्छ, तर तत्त्व ज्ञान प्रति साक्षात साधन मानिँदैन। किनभने विविधिसन्ति पदमा विद धातुको अर्थ ज्ञान हो एवं सन प्रत्ययको अर्थ इच्छा, इच्छाको कर्म धातु अर्थ वेदन हो। अतः तत्त्व जिज्ञासा प्रति यागादि क्रियाको उपयोग छ, तर ज्ञानमा छैन। अतः तत्त्व ज्ञान प्रति कर्म र उपासनालाई साक्षात साधन होइन, अपितु परम्पराया साधन मान्नका कारण उनीहरूको उपयोग हुन्छ। अब अगाडि ग्रन्थकारले बताउनुहुन्छ, एवं श्रवण मनन निधिध्यासनान्यपि ज्ञान साधनानि मैत्रेयी ब्राह्मणे आत्मा वा अरे द्रष्टव्य इति दर्शनमनुद्य तत्साधनत्वेन श्रोतव्यो मन्तव्यो निधिध्यासितव्य इति श्रवण मनन निधिध्यासनानां विधानात्। अर्थात् यस्तो प्रकारले श्रवण मनन निधिध्यासन पनि ज्ञानका साधन हुन्। किनभने मैत्रेयी ब्राह्मणमा अरे मैत्रेयी आत्माको साक्षात्कार गर्नु पर्दछ। यस्तो प्रकारले दर्शनको अनुवाद गरेर आत्माको श्रवण मनन तथा निधिध्यासन गर्नु पर्दछ इत्यादि वाक्यद्वारा दर्शनको साधन रूपले श्रवण मनन र निधिध्यासनको विधान गरेका छन्। यो भयो मूल अर्थ। यसलाई व्याख्याद्वारा बुझौँ। जसरी तत्त्व ज्ञान प्रति निष्काम कर्मको विनियोग बताइयो, त्यस्तै प्रकारले त्यसै गरी तत्त्व ज्ञान प्रति श्रवण मनन निधिध्यासनको पनि विनियोग बताइयो। किनभने बृहदारण्यक श्रुतिको मैत्रेयी ब्राह्मणमा यज्ञवल्क्य महर्षिले मैत्रेयी प्रति बताए, आत्मा वा अरे द्रष्टव्य श्रोतव्यो मन्तव्यो निधिध्यासितव्य। अर्थात् हे मैत्रेयी, आत्माको श्रवण मनन निधिध्यासन गर्नु पर्दछ। अब यो वाक्यमा आत्मदर्शन फल हो र श्रवणादि त्यसको साधन हुन्। अब यहाँनिर श्रौत क्रम तथा अर्थ क्रमको विचार गर्न आवश्यक हुन्छ। जस्तो सुनिन्छ त्यसलाई श्रोत क्रम भनिन्छ भने प्रयोजनको अनुरोधले क्रम मानियो भने त्यसलाई अर्थ क्रम भनिन्छ। सुनिएकालाई श्रौत क्रम भनिन्छ भने प्रयोजनका अनुरोधले क्रम मान्दा त्यसलाई अर्थ क्रम भनिन्छ। श्रौत क्रम अनुसार आत्मा दर्शन पश्चात श्रवण मनन निधिध्यासनको अनुष्ठान इष्ट प्रयोजनको साधन हुन सक्दैनन्। अतः श्रवणादिको फल अदृष्टको कल्पना गर्नु पर्दछ। जस्ता प्रकारले अग्निहोत्रम जुहोति यवागम पचति यी दुवै वाक्यद्वारा विहित कर्मको अनुष्ठान श्रौत क्रमद्वारा गरियो भने त अग्निहोत्र गरेपछि यवागु पाठलाई दृष्ट प्रयोजन युक्त नमानेर अदृष्टको साधन मान्नु पर्ने हुन्छ र सम्भवते दृष्ट फलकत्वे अदृष्ट फल कल्पनाय अन्यायत्वात्। अर्थात् दृष्ट फल सम्भव हुँदा हुँदै अदृष्ट फलको कल्पना न्याय विरुद्ध छ। अतः श्रौत क्रमको परित्याग गरेर अर्थ क्रम अनुरोधले यावागु पाको पश्चात अग्निहोत्र गर्नु भन्ने गरियो भनेदेखि त अग्निहोत्र रूप कर्मको निष्पत्तिमा यावागु पाको उपयोग हुनको कारण यावागु पाको फल दृष्ट हुन्छ। यस कारण अर्थ क्रमले यावागु पाको पहिलो अनुष्ठान गरिन्छ र तत्पश्चात अग्निहोत्रको अनुष्ठान गरिन्छ। ठिक त्यसै प्रकारले श्रवणादिको अदृष्ट प्रयोजन मान्नु नपरोस्। अतः पूर्व अनुष्ठित श्रवण मनन निधिध्यासन आत्मदर्शनका साधन हुन्छन्। यसकारण परिभाषाकारले बताएका छन् कि आत्मदर्शनको अनुवाद गरेर आत्मदर्शनको साधन रूपले श्रवणादिको विधान गरिएको हो। अर्थात् वेदान्त श्रवण मनन निधिध्यासन आत्मज्ञानका साधन हुन्। अब यहाँ श्रवण मनन र निधिध्यासनको तात्पर्यार्थ बताउँदै भन्नुहुन्छ, श्रवणम नाम वेदान्तानाम् अद्वितीय ब्रह्मणे तात्पर्यावधारणानुकूल मानसिक क्रिया, मननं नाम शब्दावधारितेर्थे मानान्तर विरोधाशंकायां
तन्निराकरणानुकूल तर्कात्मक ज्ञान जनको मानसो व्यापारः निधिध्यासनं नाम अनादि दुर्वासनया विषय स्वाकृष्यमाणस्य चित्तस्य विषयेभ्योपकृष्य आत्मविषयकस्थैर्यानुकूलो मानसो व्यापारः। ती श्रवण मनन निधिध्यासन जस्ता साधनहरूमध्ये समस्त वेदान्तहरूको अद्वितीय ब्रह्ममा तात्पर्यको निश्चयानुकूल मानसिक क्रियालाई श्रवण भनिन्छ। श्रवणद्वारा निश्चित अर्थका विषयमा प्रमाणान्तरसँग विरोधको शंका हुँदा त्यो प्रमाणान्तर विरोध शंका निराकरणको अनुकूल तर्करूप ज्ञानको जनक मानस व्यापारलाई मनन भनिन्छ। अनादि दुर्वासनाद्वारा विषयप्रति आकृष्ट चित्तलाई ती विषयदेखि हटाएर आत्मा विषयक स्थिरताका लागि अनुकूल मानसिक क्रियालाई निधिध्यासन भनिन्छ। यस प्रकार मूल अर्थ बताइयो। अब यसलाई व्याख्याद्वारा पुनः बुझौं। अब श्रवण मनन र निधिध्यासन जस्ता जो शब्दहरू छन् यी पारिभाषिक शब्द हुन्। अब कानबाट जे सुनिन्छ, मनद्वारा जे सोचिन्छ वा जो ध्यान गरिन्छ त्यसलाई श्रवण मनन निधिध्यासन भनिँदैन। वेदान्त शास्त्र अद्वैत ब्रह्मको प्रतिपादक हो अथवा भेदको प्रतिपादक हो। यस प्रकार वेदान्तका विषयमा संदेह उत्पन्न हुँदा पूर्वोक्त तात्पर्य निर्णायक 6 लिङ्गहरूद्वारा अर्थात् पहिले बताइएका उपक्रम उपसंहार अभ्यास फल अर्थवाद र उपपत्ति यस प्रकारका 6वटा लिङ्गद्वारा समस्त वेदान्तहरूको अद्वैत ब्रह्ममा नै तात्पर्य छ भनेर यस प्रकारले निश्चयात्मक मानसिक क्रियालाई श्रवण भनिन्छ। आफ्ना कानद्वारा सम्पूर्ण वेदान्त वाक्यहरूलाई सुनिसकेपछि पनि अद्वैत ब्रह्ममा वेदान्तको तात्पर्य निश्चय हुन सकेन भने त्यस व्यक्तिले वेदान्तको श्रवण गरेन भनेर जान्नु पर्दछ। तर आफ्ना कानद्वारा समस्त वेदान्त वाक्यहरू सुनिसकेपछि समस्त वेदान्त वाक्यहरूको वास्तविक तात्पर्यार्थ एक अद्वैत ब्रह्ममा छ भन्ने यस्तो प्रकारको निश्चयात्मक मानस व्यापार उत्पन्न भयो भने त्यसलाई वेदान्तको श्रवण भनिन्छ। समस्त वेदान्त वाक्यहरूको अद्वैत ब्रह्ममा नै तात्पर्य छ यस्तो प्रकारको मानसिक अवधारणालाई नै श्रवण भनिन्छ। उक्त प्रकारले वेदान्त श्रवण गरेपछि मनन हुन स्वाभाविक हुन्छ। श्रवण त गरियो तर श्रवण गरे पश्चात मनन प्रारम्भ भएन भने त्यसलाई श्रवणको अपरिपक्वता मानिन्छ। श्रवणका परिपाक अवस्थाको यो सुपरिणाम हुन्छ कि वेदान्त प्रमाणगत असम्भावनाको निवृत्ति हुन्छ। वेदान्त प्रमाणगत असम्भावनाको निवृत्तिलाई नै श्रवणका परिपाक अवस्थाको सुपरिणाम मानिन्छ। वेदान्त प्रमाणगत असम्भावनाको निवृत्ति हुनका साथै मनन प्रारम्भ हुनुलाई श्रवणको परिपाक अवस्थाको सुपरिणाम मानिन्छ। अब वेदान्त शास्त्रले अद्वैत ब्रह्मको प्रतिपादन त गर्दछ तर प्रत्यक्षादि प्रमाणहरूद्वारा त्यसमा स्पष्ट भेद देखिरहेको छ। यस प्रकार वेदान्त शास्त्रका साथ प्रत्यक्षादि प्रमाणान्तरका साथमा विरोधको शंका उपस्थित हुँदा त्यो विरोधलाई हटाउनका लागि अनुकूल तर्करूप ज्ञान उत्पन्न गर्ने मानस व्यापारलाई मनन भनिन्छ। संक्षेपमा भन्नुपर्दा भेदको बाधक तथा अभेदको साधक तर्कद्वारा विचार गर्नुलाई मनन भनिन्छ। यस प्रकार मनन गर्नाले जीव ब्रह्मको एकता रूप वेदान्त शास्त्रको प्रमेयका सम्बन्धमा भइरहेको असम्भावना निवृत्त हुन्छ। यस प्रकार मननद्वारा प्रमेयगत असम्भावनाको निवृत्तिका साथै स्वाभाविक रूपले निधिध्यासनको प्रारम्भ हुनु नै मननका परिपाक अवस्थाको सुपरिणाम हो। यदि स्वाभाविक रूपले निधिध्यासन भएन अथवा निधिध्यासन हुन लागेन भने अहिले पूर्ण रूपले मनन भएको रहेनछ, मनन पूर्ण भएको रहेनछ भनेर मान्नु पर्दछ। अनादिकालदेखि मनमा रहिरहेका दुर्वासनाहरूका कारण नै मन बार बार विषयमा गइरहन्छ। यस्ता विषयाग्निद्वारा सन्तप्त मनलाई ती विषयहरूदेखि पृथक गरेर आत्मामा स्थिर गर्नका लागि
ध्यानात्मक मानस व्यापारलाई निधिध्यासन भनिन्छ। यो निधिध्यासनद्वारा अनात्मामा आत्मबुद्धि रूप विपरीत भावनाको सर्वथा निवृत्ति हुन्छ एवं ब्रह्म र आत्माको अभेदको साक्षात्कार हुन्छ। यही निधिध्यासनको फल हो। ग्रन्थकार बताउनुहुन्छ तत्र निधिध्यासनम ब्रह्म साक्षात्कारे साक्षात्कारणम ते ध्यान योगानुगत अपचन्तेवात्मशक्तिं स्वगुणैर्निगुणाम् इत्यादि श्रुतेः। निधिध्यासने च मननं हेतुः अकृत मनस्यार्थ दार्ढ्याभावेन तद्विषय निधिध्यासनायोगात्। मनने च श्रवणं हेतुः श्रवणाभावे तात्पर्य निश्चयेन शाब्द ज्ञानभावेन श्रुताद विषयुक्तत्वायुक्तत्व निश्चयानुकूल मननायोगात्। एतानि त्रीण्यपि ज्ञानोत्पत्तौ कारणानीति केचिद् आचार्य उचिरे। अति श्रवण मनन निधिध्यासन मध्ये निधिध्यासन ब्रह्मको प्रत्यक्षमा साक्षात साधन हो। यो सम्बन्धमा श्रुतिले बताएका छन्। ध्यान योगमा लागेका महर्षिहरूले आफ्ना गुणहरूद्वारा आच्छन्न देवात्मा शक्तिलाई देखे इत्यादि श्रुति प्रमाणहरू छन्। निधिध्यासन प्रति मनन कारण हो। किनभने मनन नगर्ने साधकलाई अर्थको दृढता नहुनको कारण यो विषयमा निधिध्यासन हुन सक्दैन। मनन प्रति श्रवण कारण हो। किनभने श्रवणको अभावमा तात्पर्यको निश्चय नहुनाले शाब्द ज्ञानकै अभाव हुन्छ। त्यसै स्थितिमा सुनिएका अर्थका सम्बन्धमा युक्तत्व अयुक्तत्व निश्चयको अनुकूल मनन हुन सक्दैन। अतः आचार्यहरूले यी तीनै श्रवण मनन निधिध्यासनलाई ज्ञान उत्पत्ति प्रति कारण बताएका छन्। यस प्रकार मूल अर्थ बताइयो। यसलाई फेरि व्याख्याद्वारा बुझौं। उक्त श्रवण मनन निधिध्यासनहरू मध्ये निधिध्यासन ब्रह्मका अपरोक्षताको साक्षात साधन हो। किनभने तथा श्रुतं पश्यति निष्कलं ध्यायमानः अर्थात् तत्पश्चात निष्कल ब्रह्मको ध्यान गर्दै त्यो परमेश्वरको दर्शन गरे, परमेश्वरलाई देखे इत्यादि श्रुतिले ध्यानलाई नै परमेश्वरको साक्षात साधन बताइरहेका छन्। त्यसै गरी निधिध्यासनको साक्षात साधन हो मनन। किनभने मननद्वारा नै अर्थमा दृढता आउँदछ र फेरि त्यो विषयमा अनात्माकार वृत्ति हटाएर निरन्तर आत्माकार वृत्ति रूप निधिध्यासन हुन लाग्दछ। आत्माकार वृत्तिको विजातीय हो अनात्माकार वृत्ति। ध्यान गरेका बेलामा अर्थात् निधिध्यासन गरेका बेलामा बीच बीचमा त्यो विजातीय वृत्तिले व्यवधान उत्पन्न नगरोस्। केवल तैलधाराका समान सदैव आत्माकार वृत्ति नै बनिरहोस्। यस्ता प्रकारको मानसिक चिन्तनलाई निधिध्यासन भनिन्छ। त्यो ध्यान गरेका बेलामा बीच बीचमा विजातीय वृत्तिले व्यवधान नगरिकन केवल तैलधाराको समान सदैव आत्माकार वृत्ति बनिरह्यो भने यस्ता मानसिक चिन्तनलाई नै निधिध्यासन भनिन्छ। अब यो निधिध्यासन प्रति मननलाई कारण मानिन्छ र मनन प्रति श्रवणलाई कारण मानिन्छ। किनभने श्रवण बिना वेदान्तको तात्पर्य निश्चय हुन सक्दैन। वेदान्तको तात्पर्य निश्चय नभएपछि शाब्दबोध हुन सक्दैन र शाब्दबोधका अभावमा मनन पनि हुन सक्दैन। अतः श्रवणद्वारा तात्पर्य निश्चय भएपछि शाब्दबोध हुन्छ र शाब्दबोध भएपछि त्यो विषयमा युक्तत्व अयुक्तत्व निश्चयानुकूल मनन हुन्छ। श्रवण मनन निधिध्यासन तिनटै ज्ञान उत्पत्तिमा कारण हुन् भनेर आचार्य वाचस्पति मिश्रले बताएका छन्। यस प्रकार ज्ञान उत्पत्तिको साधन श्रवण मनन र निधिध्यासनका सम्बन्धमा विवेचना गरियो। आजलाई यति नै। हरि ओम तत्सत्।